5 3D transition element and their application पढ्छौँ। यसमा चाहिँ introduction मा transition element भनेको के हो? In other words, 3D deep block element represents change or transition in properties from most electropositive s block element to least electropositive p block element. Therefore, these are called transition element. Most electropositive देखि लिएर गएको most electronegative सम्म element सम्म रहेको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ? transition element भन्छौँ। transition element from s block element to d block element, most electronegative to most electropositive s block element, electropositive p block element, त्यस कारण त्यसलाई के भन्यो? electropositive element भनियो हैन। properties of transition metal are located in 3 through 12 period table. यो भन्दा पहिला हामी चाहिँ के गरौँ? यसको चाहिँ इम्पोर्टेन्ट टपिक्समा चाहिँ के पर्छ भन्दाखेरि इम्पोर्टेन्टमा चाहिँ अक्सिडेसन, भेरिएबल अक्सिडेसन स्टेट, मेटालिक क्यारेक्टर, कलर फर्मेसन, अनि पछि यो कम्प्लेक्सेस, फर्मेसन अफ कम्प्लेक्सेस, अनि डिडी ट्रान्जिसन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। डिडी ट्रान्जिसनले हामीलाई के दिन्छ? कलर दिन्छ। कलर दिन्छ। फर्मेसन अफ कलर कम्पाउन्ड इम्पोर्टेन्ट। अनि पछि हाम्रो क्याटालाइटिक प्रोपर्टिज, अनि एप्लिकेसन अफ 3D एलिमेन्ट, एलोए फर्मेसन। यो चाहिँ हाम्रो यो टपिकबाट इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा आउने क्वेसनहरू पर्दछ। अनि इलेक्ट्रोनिक कन्फिगुरेसन पनि यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि हामी सुरु गरौँ। डेफिनेसन भइसक्यो भनेपछि हामी अब प्रोपर्टिज अफ ट्रान्जिसन मेटल। अनलाइक रेगुलर एन्ड representative metal, transition metal have their valence electron in the more than one shell. The valence electron used in the combined element. The transition metal often show several common oxidation state. Transition metal को oxidation state चाहिँ के हुन्छ? डिफरेन्ट हुन्छ। यसको प्रोपर्टिजमा के दिएको छ? हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट दिएको छ, हाई डेन्सिटी अनि कलर दिएको छ। कलर चाहिँ के को कारणले हुन्छ? The energy of visible light equals the energy absorbed in the electron when transferred between two energy level. दुईटा एनर्जी लेभलमा चाहिँ इलेक्ट्रोनको ट्रान्सफर्मेसन, तलबाट माथि इलेक्ट्रोन उफ्रिँदाखेरि चाहिँ हाम्रो के हुन्छ? एनर्जी निस्किन्छ। त्यो हामीले अहिले पछि पनि पढ्नेछौँ डिडी ट्रान्जिसन भनेर, र त्यो इक्जाममा एकदमै बढी आइरहेको छ। देयरफोर द सल्युसन अफ ट्रान्जिसन मेटल्स आर कलर्ड भनेर चाहिँ कलर प्रोपर्टिजमा दिएको छ। अनि क्याटालिस्ट प्रोपर्टिजमा एन्टी पोल्युसन क्याटालिजको रूपमा युज गरिएको छ भनेर दिएको छ। अनि पछि एबिलिटी टु फर्म कम्प्लेक्स, त्यो चाहिँ ट्रान्जिसन एलिमेन्टको प्रोपर्टिज दिएको छ। जेनरल क्यारेक्टरिस्टिक्स अफ ट्रान्जिसन एलिमेन्टमा चाहिँ के दिएको छ भन्दाखेरि हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ। स्क्यान्डियम, टिटानियम, भेनेडियम, क्रोमियम, मैगनीज, आयरन, कोबाल्ट, निकल, कपर, जिंक 21 देखि 30 सम्म, जसमा चाहिँ हाम्रो क्रोमियम र कपरको चाहिँ के हुन्छ? फुल फ्लेज्ड अथवा फुल फिल्ड डी अर्बिटल गराउनको लागि चाहिँ एसबाट एउटा इलेक्ट्रोन के गरिन्छ? ट्रान्सफर गरिन्छ फ्रम एस अर्बिट टु डी अर्बिट। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। कहिलेकाहीँ इलेक्ट्रोनिक कन्फिगुरेसन पनि सोध्न सक्छ। अनि पछि वाइ जिंक इज नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भनेर सोध्न सक्छ। वाइ जिंक इज कल्ड नन टिपिकल ट्रान्जिसन एलिमेन्ट, किनकि यसमा चाहिँ के हुन्छ? हाम्रो यस र डी अर्बिटल के हुन्छ? फुलफिल्ड हुन्छ। त्यसकारण हामी यसलाई चाहिँ के भन्छौँ? नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भन्छौँ। यदि डी अर्बिटल भ्याकेन्ट हुन्छ भने मात्र त्यो चाहिँ हामी के भन्छौँ? ट्रान्जिसन एलिमेन्ट भन्छौँ। अनि हाम्रो कपर र क्रोमियममा पनि के हुन्छ? डी अर्बिटल फुल फ्लेज हुन्छ, फुलफिल्ड हुन्छ, हाफ फिल्ड र फुलफिल्ड हुन्छ। त्यस कारण त्यसलाई चाहिँ हामी के भन्छौँ? नन टिपिकल ट्रान्जिसन एलिमेन्ट। जिंक कपर र क्रोमियमलाई चाहिँ हामी नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भन्दैनौँ। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि जिंक, क्याडमियम एन्ड मर्करी एज ट्रान्जिसन मेटल बट नट ट्रु ट्रान्जिसन एलिमेन्ट
because transition element are those whose atoms has incomplete d subshell भएको मात्र के हुन्छ भन्दाखेरि ट्रान्जिसन एलिमेन्ट हुन्छ जिङ्कमा फुलफिल्ड छ त्यसकारण त्यसमा चाहिँ के हुन्छ त्यो के हुन्छ नन टिपिकल ट्रान्जिसन एलिमेन्ट हुन्छ क्रोमियम र कपरमा चाहिँ के हुन्छ भन्दाखेरि हाफ फिल्ड र कम्प्लिटली फिल्ड डी सबसेल हुन्छ त्यो के को कारणले हुन्छ भन्दाखेरि एक्सहस्टिबिलिटी अथवा स्टेबल गर्नको लागि मात्र त्यो गरिएको हुन्छ जिङ्क क्याडमियम र मर्करीमा चाहिँ के हुन्छ डी अर्बिटल फुल फ्लेज्ड हुन्छ since these three elements have completely filled the orbital that is having n-1 d10 ns2 configuration, so they cannot be regarded as two transition element group. IIB metal are called volatile metal. त्यस कारण त्यसलाई के भनिन्छ हामी volatile metals भनेर लेखिएको छ एटोमिक रेडियाई जनरल क्यारेक्टरिस्टिक्समा हामी के पढ्छौँ एटोमिक रेडियाई पढ्छौँ एटोमिक रेडियाई आयोनिक रेडियाई एटोमिक रेडियाई चाहिँ स्क्यान्डियमदेखि जिङ्कसम्म चाहिँ के हुन्छ सुरुमा हाम्रो एटोमिक रेडियस घट्दै जान्छ स्क्यान्डियमदेखि भेनाडियमसम्म जाँदाखेरि के हुन्छ हाम्रो घट्दै जान्छ र भेनाडियमदेखि कोबाल्ट भेनाडियमदेखि क्रोमियमसम्म बढ्छ र केही समयको लागि के हुन्छ सेम हुन्छ कुनै नो चेन्ज इन एटोमिक रेडियस हुन्छ अनि पछि हाम्रो एटोमिक रेडियस के हुन्छ सेम नै हुन्छ यो चाहिँ किन हुन्छ भन्दाखेरि the atomic radii for element from chromium to copper are however very close to one another. This is due to the fact that simultaneous addition of electron to 3D level exercises the reverse effect by screening the outer porous electron from inward pull of the nucleus. As a result of this two opposing effect, the atomic nuclei do not alter much, moving from chromium to copper. इनवर्ड पुलको कारणले हुँदो रहेछ इनवर्ड पुल अफ द न्युक्लियसको इनवर्ड पुलले गर्दाखेरि के हुन्छ भेनेडियमदेखि अथवा क्रोमियमदेखि जिङ्कसम्म चाहिँ खासै धेरै डिफ्लेक्सन इन एटोमिक रेडियाई हुँदैन आयोनिक रेडियाई इज डिटरमाइन्ड बाई जेड बाई ई रेसियो आयोनाइजेसन पोटेन्सियल while moving from scandium to zinc increases but as we see scandiumदेखि हाम्रो टिटानियमसम्म के भइरहेको छ बढिरहेको छ त्यसपछि चाहिँ घटिरहेको छ भेनाडियममा घटिरहेको छ क्रोमियममा बढेको छ त्यसपछि चाहिँ सबैमा बढिरहेको छ स्क्यान्डियमदेखि लिएर गएको भेनाडियमसम्म स्क्यान्डियमदेखि जिङ्कसम्म नै बढिरहेको छ तर चाहिँ हाम्रो टिटानियम र क्रोमियमको बिचमा चाहिँ रेगुल्यारिटिज देखिएको छ यो के को कारण ड्यू टु द tend to away from the molecule maximum extent. Post ionization energy 5D elements are lighter than 3D 4D elements. Second ionization energy of chromium and copper are exceptionally high भनिएको छ आयोनाइजेसन एलिमेन्ट हेर्दाखेरि स्क्यान्डियमदेखि जिङ्कसम्म बढिरहेको इन्क्रिजिङ अर्डरमा छ आयोनाइजेसन पोटेन्सियल तर टिटानियम भेनाडियम र कप्परको केसमा चाहिँ के भएछ भन्दाखेरि डिक्रिजिङ अर्डर र कम्पाइनिङ अर्डरमा देखाइएको छ न्युमेरिकल रूपमा भन्दाखेरि स्क्यान्डियमको 631 टाइटानियमको 656 र भेनाडियमको 650 देखाइएको छ त्यसपछि चाहिँ इन्क्रिजिङ अर्डरमा नै छ अनि मेटालिक क्यारेक्टर दिएको छ टेन्डेन्सी टु द फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड दिएको छ फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड अनि भेरिएबल अक्सिडेसन स्टेट जुन चाहिँ हाम्रो इक्जाममा सोधिरहेको छ फर्मेसन अफ कलर कम्प्लेक्स कम्पाउन्ड फ्रम ट्रान्जिसन एलिमेन्ट विच इज आर्स यो चाहिँ एकदम बढी सोधिरहेको क्वेसनमा पर्दछ अनि चाहिँ हामी माथिबाट सुरु गरौँ हामी के पढ्यौँ इलेक्ट्रोनिक कन्फिगुरेसन पढ्यौँ अनि पछि जिङ्क क्याडमियम र एचजी चाहिँ नन टिपिकल ट्रान्जिसन एलिमेन्ट हो र भोलाटाइल मेटलको रूपमा त्यसलाई राखिएको छ ग्रुप आइआइबीमा भनेर पढ्यौँ एटोमिक रेडियाई स्क्यान्डियमदेखि जिङ्कसम्म बढ्छ तर भेनाडियम क्रोमियम र भेनाडियमदेखि क्रोमियमदेखि कप्परसम्म चाहिँ के हुन्छ सिमिलर हुन्छ एटोमिक रेडियाई लगभग सिमिलर हुन्छ भनिएको छ अनि पछि आयोनाइजेसन पोटेन्सियल पनि के हुन्छ स्क्यान्डियमदेखि जिङ्क
While moving from left to right, it increases. While titaniumदेखि क्रोमियमसम्म के हुन्छ सिमिलर आयोनाइजेसन पोटेन्सियल हुन्छ। भनेपछि हाम्रो मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ अल द ट्रान्जिसन एलिमेन्ट आर मेटल सेन्स द नम्बर अफ इलेक्ट्रोन इन द आउटरमोस्ट सेल इज भेरी स्मल बिङ इक्वल टु 2। हाम्रो मेटालिक क्यारेक्टरिस्टिक्स डिटर्माइन गर्ने चाहिँ केले हो भन्दाखेरि अनपेयर्ड नम्बर अफ इलेक्ट्रोनले हो। त्यसकारण हामी यदि अनपेयर्ड नम्बर अफ इलेक्ट्रोन बढी छ मेटालिक प्रोपर्टी के हुन्छ बढी हुन्छ, र यदि कम छ मेटालिक प्रोपर्टी कम हुन्छ। र त्यसले चाहिँ के डिटर्माइन गर्छ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी पनि डिटर्माइन गर्छ। मेटालिक क्यारेक्टर हार्ड मेडाएबल डक्टाइल हुन्छ। 3 टाइप्स अफ स्ट्रक्चर फेस सेन्ट्रिक क्युब एफसीसी हेक्सागोनल क्लोज प्याक, यो पढिसक्यो पहिले एचसीपी, बोडी सेन्टर क्युबिक बीसीसी, मेटल अफ भिआइआई आइबी ग्रुप आर सफ्ट एन्ड मॉडल डक्टाइल। It appears covalent and metallic bonding both exist in atom and transition element. Covalent and metallic bonding दुईटै हुन्छ। The presence of unfilled d orbital favors covalent bonding, त्यो भनेको unpaired number of electron हुँदाखेरि हो। टेन्डेन्सी टु फर्मेसन हाम्रो 5 नम्बरमा चाहिँ टेन्डेन्सी टु फर्मेसन अफ क्लर कम्प्लेक्स भनेर दिएको छ। यसमा चाहिँ हाम्रो सर्टेन टर्म्सहरू दिएको छ, लिगेन्ड्स भन्ने दिएको छ टर्म। भनेपछि यसमा चाहिँ के दिएको छ, द केटायन अफ ट्रान्जिसन मेटल हेभ अ ग्रेट टेन्डेन्सी टु फर्म केटायन्स सच एज, केटायन भने चाहिँ के हुन्छ हाम्रो H3OH जस्तै हाम्रो केटायन्स have great tendency to form complex with several ligand भनेर दिएको छ, such as neutral molecule NH3 CO2 COS2O etc हरूसँग केटायन्सको टेन्डेन्सी के हुन्छ हाई हुन्छ कम्प्लेक्स कम्पाउन्ड फर्म गर्ने। एन्ड एनायन लाइक CN- एन्ड Cl-, दोज लिगेन्ड पोसेस इन्भेरिएबल लोन पेयर। लिगेन्ड्सहरूमा चाहिँ के हुन्छ लोन पेयरको सङ्ख्या बढी हुन्छ, जस कारण उनीहरूले के गर्न सक्छ डोनेट गर्न सक्छ। दे क्यान डोनेट ट्रान्जिसन मेटल क्याटायन इन फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड। द टेन्डेन्सी अफ ट्रान्जिसन मेटल क्याटायन टु फर्म कम्प्लेक्स इज ड्यू टु द फलोइङ रिजन। द ट्रान्जिसन मेटल क्याटायन आर रिलेटिभली भेरी स्मल इन साइज एउटा भयो। एन्ड हेन्स ह्याभ पोजिटिभ चार्ज डेन्सिटी हुन्छ, सानो हुन्छ स्मल हुन्छ, which makes it easy for the transition metal cation to accept the lone pair of electron from the ligand. The transition metal cation have vacant and -1 d orbital unpaired number of electron को कारण यो चाहिँ अर्को appropriate the right type of energy to accept the lone pair of electron. The transition metal are capable of showing several oxidation state. The structure commonly found in the such complex are linear. कोअर्डिनेसन नम्बर CN = 2 स्क्वायर प्लानर CN = 3 टेट्राहेड्रल CN = 4। यो CN कोअर्डिनेसन नम्बर भन्ने हामीले अर्को च्याप्टर 6 मा पढ्नेछौँ। अनि लिगेन्ड भन्ने पनि डिटेलिङमा हामीले डेफिनेसन सहित अर्को च्याप्टरमा पढ्नेछौँ, त्यो चाहिँ इम्पोर्टेन्ट नै हो। फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड भनेर हाम्रो क्वेसन नम्बर 6 मा चाहिँ दिएको छ। पोइन्ट नम्बर 6 जनरल क्यारेक्टरिस्टिक्सको पोइन्ट नम्बर 6 मा फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड मात्र चाहिँ हाम्रो टेन्डेन्सी भनेर दिएको थियो। यसमा चाहिँ फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड यो चाहिँ 3 मार्क्स 4 मार्क्समा आइरहेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो। फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्डमा के दिएको छ, द क्याटायन्स मात्र चाहिँ टेन्डेन्सीले के भने हाम्रो कम्प्लेक्स कम्पाउन्ड बन्नको लागि के हुनुपर्छ के छ भन्दाखेरि ट्रान्जिसन एलिमेन्ट आर रिलेटिभली भेरी स्मल इन साइज अनि हाई पोजिटिभ चार्ज डेन्सिटी छ। भनेपछि भ्याकेन्ट एन्ड -1 d orbital छ, जस कारणले लोन पेयर अफ इलेक्ट्रोन एक्सेप्ट गर्न सजिलो हुन्छ। ट्रान्जिसन मेटल आर क्यापेबल अफ सोइङ भेरिएबल अक्सिडेसन स्टेट सो गर्न सक्ने क्यापेबिलिटी पनि के हुन्छ बढी हुन्छ भनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो टेन्डेन्सी बढ्छ कम्प्लेक्स कम्पाउन्ड बनाउनको लागि। फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड द क्याटायन अफ ट्रान्जिसन मेटल आर अलमोस्ट युनिक इन देयर स्ट्रङ टेन्डेन्सी to form complexes with molecules such as H2O, NH3, CO, etc., which are neutral molecule, and ions such as CN-. Example: NiNH3 6 2+, NiH2O 6 2+,
FeCN6 4 minus FeCN6 minus 3 NiCO4 एक्सेट्रा यसको आइयुपिएसी नेमिङ चाहिँ हामीले अर्को च्याप्टरमा सिक्ने नै छौँ र तपाईँ अर्को च्याप्टर पढेर यो पढ्नुहुन्छ भने नि ठिकै हुन्छ तर चाहिँ हामी सिरिजमा गइरहेको छौँ त्यसकारण चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ सुरुदेखि नै पढ्न सक्नुहुनेछ यो चाहिँ खासै ठुलो टपिक होइन त्यसकारण तपाईँ चाहिँ भर्खर बुझ्न सक्नुहुनेछ complex ion formation by transition element ion is because transition metal adds a small high charge ion which have vacant n minus 1 d orbital of approximately the approximate energy to accept lone pair of electron donated by molecule and carbon monoxide molecule. The molecule or ion which add themselves to the cation of transition metal are called ligands. Which add themselves to the cationमा एड गर्ने मोलिक्युल्स नै लिग्यान्ड हो भनिएको छ लिग्यान्ड भने चाहिँ के हो कुनै सेन्ट्रल एटमको अराउन्डमा चाहिँ कुनै एटमहरू छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ मोलिक्युल छ भने त्यसलाई चाहिँ के भन्छौँ हामी लिग्यान्ड्स भन्छौँ For example, ferrous and ferric ion from the following complex into the cyanide ion FeCN6 4 minus ferrocyanide ion FeCN6 3 minus ferricyanide ion in the central which the central ion Fe2 plus and Fe3 plus are surrounded by respective 6 and 6 cyanide ion र यसमा चाहिँ cyanide ion ले चाहिँ घेरिएको हुन्छ Similarly in nickel carbonate NiCO4 the central atom nickel is surrounded by 4 CO molecules यहाँ चाहिँ CO के हुन्छ हाम्रो लिग्यान्ड्सहरू हुन्छ भेरिएबल अक्सिडेसन स्टेट अब हाम्रो फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्डमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि युनिक इन स्ट्रङ टेन्डेन्सी ट्रान्जिसन मेटलको टेन्डेन्सी के हुन्छ कम्प्लेक्स कम्पाउन्ड फर्मेसन गर्ने टेन्डेन्सी स्ट्रङ हुन्छ केसित भन्दाखेरि न्युट्रल कम्पाउन्ड सच एज वाटर एमोनिया कार्बन मोनोअक्साइड अनि पछि क्याटायोन्स र एनायोन्स सच एज सिएन माइनस आयोन्सहरूसँग के हुन्छ कम्प्लेक्स कम्पाउन्ड फर्म गर्ने टेन्डेन्सी बढी हुन्छ इक्जाम्पलहरू जस्तै NiNH3 NiNH3 6 प्लस NiNH4 NiNH3 4 NiNH3 whole 6 2 plus NiH2O 6 2 plus FeCN6 4 minus यो भयो भनेपछि अर्को कारण चाहिँ के हो ट्रान्जिसन एलिमेन्ट एल्ड भेरी हाइली चार्ज आयोन एन माइनस 1 डी अर्बिटलको कारणले चाहिँ भेरी हाइली चार्ज आयोन हुन्छ अनि पछि उनीहरूको इनर्जी एप्रोक्सिमेट इनर्जी टु एक्सेप्ट लोन पेयर डोनेटेड बाई अदर ग्रुप अथवा लिग्यान्डहरूले जुन दिएको हुन्छ लोन पेयर दिएको हुन्छ त्यसलाई एक्सेप्ट गर्न सक्ने इनर्जी एन माइनस 1 डी अर्बिटलले दिएको हुन्छ त्यसकारण पनि यसको के हुन्छ फर्मेसन गर्ने कम्पाउन्ड फर्मेसन गर्ने क्षमता बढी हुन्छ भनेपछि इन विच द सेन्ट्रल एटम सराउन्डेड बाई 6 and 6 साइनाइड आयोन यसरी चाहिँ हाम्रो कम्प्लेक्स कम्पाउन्ड चाहिँ फर्म भइरहेको हुन्छ ट्रान्जिसन एलिमेन्टको कम्प्लेक्स कम्पाउन्ड चाहिँ फर्म भइरहेको हुन्छ भेरिएबल अक्सिडेसन स्टेट स्क्यान्डियमदेखि भेनाडियम अथवा स्क्यान्डियमदेखि टिटेनियमसम्म स्क्यान्डियमदेखि जिङ्कसम्म चाहिँ के हुन्छ पुरै भेरी भइरहेको हुन्छ मोस्ट अफ द ट्रान्जिसन एलिमेन्ट एक्जिबिट भेरिएबल अक्सिडेसन स्टेट इफ दे सो भेरिएबल भ्यालेन्सिज इन देयर कम्पाउन्ड लार्ज नम्बर अफ अक्सिडेसन स्टेट अफ transition element is related with the electronic configuration. Oxidation state of the first transition series of element are illustrated in the table on the table में दिएको छ scandium titanium scandium को +2 +3 titanium को +2 +3 +4 vanadium को +2 +3 +4 +5 chromium को +1 +2 +3 +4 +5 +6 vanadium को +2 +3 +4 +5 chromium को +1 +2 +3 +4 +5 +6 manganese को +1 +2 +3 +4 +5 +6 +7 iron को +2 +3 +4 +5 +6 cobalt को +2 +3 +4 +5 nickel को +2 +3 +4 अनि copper को चाहिँ +1 +2 +3
जिङ्कको +2 र +3 अक्सिडेसन स्टेट चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि भ्यालेन्स नम्बर अफ लोन पेयरबाट आउँछ भनेपछि भ्यालेन्सीबाट आउँछ। द outermost electronic configuration of transition element is n-1 d 1 minus 10 ns 1 minus 9. Since the energy level of n-1 d orbital are quite close to each other, hence the both ns and n-1 d electron are available for bonding purpose. Therefore, number of oxidation states shown by this element depend upon the number of d electron they have. Oxidation state केमा डिपेन्ड गर्दो रहेछ? नम्बर अफ डी इलेक्ट्रोन नम्बर अफ डी इलेक्ट्रोनमा चाहिँ डिपेन्ड गर्दो रहेछ। भनेपछि हाम्रो एसको भ्याल्यु 2 छ र डीको भ्याल्यु चाहिँ 5 छ भने के हुन्छ 2 देखि 5 सम्म हाम्रो के हुन्छ अक्सिडेसन नम्बर 2 3 4 5 हुने भयो। भनेपछि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन the outer electronic configuration of scandium is 3d1 4s2 भनेर दिएको छ। भनेपछि यसको अक्सिडेसन स्टेट कति कति हुने भयो +2 हुने भयो अनि +3 हुने भयो। त्यस्तै गरी हामीले सबैको लागि याद गर्नु पर्ने हुन्छ भने हामी स्क्यान्डियमदेखि जिङ्कसम्म चाहिँ सिरियल रूपमा लेख्ने। अनि पछि हामी क्रोमियम र कपर हाम्रो ट्रान्जिसन मेटलमा सबैमध्ये क्रोमियम र कपर डिस्टिङ्क्ट हुन्छ र त्यो चाहिँ के हुन्छ त्यसको चाहिँ अक्सिडेसन नम्बर 1 बाट सुरु हुन्छ, अरू कुरैको 2 बाट सुरु हुन्छ। हाम्रो स्क्यान्डियमको लागि 2 र 3, टिटानियमको लागि +1 एउटा बढी, भेनेडियमको लागि अझै एउटा बढी, म्याग्नेजको लागि अझै एउटा बढी गर्दै जान्छ। म्याग्नेजको लागि अझै एउटा बढी, म्याक्सिमम चाहिँ हाम्रो म्याग्नेजको हुन्छ अक्सिडेसन नम्बर। यो 10 वटामा चाहिँ सबभन्दा म्याक्सिमम के को हुन्छ म्याग्नेजको हुन्छ। भनेपछि हामी यसरी जान्छौँ। भनेपछि हामी जिङ्कबाट पनि 2 3 अनि 1 2 3 कपर एक्सेप्सनको लागि, अनि निकलको लागि 2 3 4 5 हुने भयो। अनि अर्को त्यसभन्दा माथि र कोबाल्टको लागि चाहिँ +6 पनि हुने भयो, त्यसभन्दा माथि आइरनको लागि +7 पनि हुने भयो। यसरी चाहिँ हामी अक्सिडेसन स्टेट यदि 10 वटैको अक्सिडेसन स्टेट दिएको छ भने त्यसरी पनि लेख्न सक्नेछौँ। हाइएस्ट अक्सिडेसन स्टेट चाहिँ के को हुन्छ भन्दाखेरि हाइएस्ट अक्सिडेसन स्टेट आर सोन बाई द ट्रान्जिसन मेटल +8 हो र त्यो चाहिँ कसले देखाउँछ रुथेनियम एन्ड अस्मियमले देखाउँछ। एन एक्जाम्पल अफ द कमन अक्सिडेसन स्टेट रिभिल्स द फलोइङ कन्क्लुजन। अक्सिडेसन स्टेटले के भन्छ भन्दाखेरि भेरिएबल अक्सिडेसन स्टेट सोन बाई ट्रान्जिसन मेटल आर ड्यू टु द पार्टिसिपेसन अफ आउटर एनएस एन्ड -1 डी इलेक्ट्रोन इन बोन्डिङ। बोन्डिङमा कति इलेक्ट्रोनहरू खपत भइरहेको छ त्यो भन्छ अक्सिडेसन स्टेटले। अनि पछि ट्रान्जिसन मेटल सच एज 1 or 0 फर इक्जाम्पल। यो चाहिँ अब इक्जाममा नआउने हामी चाहिँ अब त्यसबाट चाहिँ हामी के जान्नुपर्छ भेरिएबल अक्सिडेसन स्टेटमा चाहिँ हामीलाई जान्नुपर्ने के छ भन्दाखेरि स्क्यान्डियमदेखि जिङ्कसम्मको अक्सिडेसन स्टेट जान्नुपर्ने छ। अनि पछि अक्सिडेसन स्टेट जानिसकेपछि चाहिँ अक्सिडेसन स्टेट कहाँबाट आयो, अनपेयर्ड इलेक्ट्रोनको कारणले आयो त्यो पनि जान्नुपर्ने छ। त्योभन्दा बढी चाहिँ खासै केही आउँदैन। अब हामी फर्मेसन अफ क्लोर कम्पाउन्ड फ्रम ट्रान्जिसन एलिमेन्ट पोइन्ट नम्बर 8 मा जाउँ। यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ ट्रान्जिसन एलिमेन्ट इन पेरियोडिक टेबल कन्टेन द एलिमेन्ट अफ ग्रुप्स 3 to 12 आर प्रोग्रेसिभ फिल्ड विथ 4 लङ पिरियड्स चाहिँ डट खासै काम लाग्ने चाहिँ केही छैन। अट्याच्ड फर्मेसन अफ क्लोर कम्पाउन्ड यो चाहिँ हामीले पछिबाट पढ्छौँ, त्यसकारण अहिले चाहिँ नहेरौँ। ओरिजिन अफ क्लोर इन कम्प्लेक्स आयन्स कन्टेनिङ ट्रान्जिसन मेटल भनेर दिएको रहेछ, यो पनि पछि हेरौँ होइन। अक्टाहेड्रल कम्प्लेक्स दिएको छ, अक्टाहेड्रल कम्प्लेक्स यो पछि हामीले अर्को लेसनमा पढ्ने नै छौँ, पछि नै हेरौँ। अब हामी फर्मेसन अफ क्लोर कम्पाउन्ड यसमा चाहिँ हाम्रो अक्टाहेड्रल कम्प्लेक्स फर्मेसन अफ अक्टाहेड्रल कम्प्लेक्स भनेर दिएको थियो, अथवा अक्टाहेड्रल कम्प्लेक्स भनेर टपिक दिएको थियो, त्यो चाहिँ हामी स्किप गऱ्यौँ। अनि हामी फर्मेसन अफ क्लोर कम्प्लेक्स हेर्छौँ। फर्मेसन अफ
क्लोर कम्प्लेक्स भन्दा माथितिर चाहिँ हाम्रो अक्टाहाइड्रल कम्प्लेक्समा के दिएको छ यसमा चाहिँ फर्मेसन अफ क्लोर कम्पाउन्डमा चाहिँ इम्पोर्टेन्ट हुने के दिएको छ एलोलाइट वुड बी एब्जर्ब्ड द एनर्जी अफ द पार्टिकुलर क्लोर इज राइट टु प्रमोट द इलेक्ट्रोन एउटा के दिएको छ ब्यारियर दिएको छ र त्यसमा चाहिँ के गरेको छ इलेक्ट्रोनलाई स्ट्राइक गर्यो भने चाहिँ के हुन्छ हाम्रो इलेक्ट्रोन चाहिँ के हुन्छ इलेक्ट्रोन चाहिँ के हुन्छ हायर स्टेट लोअर एनर्जी स्टेटदेखि हायर एनर्जी स्टेटमा जम्प गर्छ that leaves the other color the yellow light would be absorbed because its energy would be used in promoting the electron that leaves the other color भनेर दिएको छ यो चाहिँ खासै के काम लाग्दछ नि तपाईँ फर्मेसन अफ कलर कम्पाउन्डमा जानुहोस् यहाँ चाहिँ के छ भन्दाखेरि transition metal compounds are colored in solid and their solution form but the compound of S and P block element are white or colorless transition metal compound may be due to the presence of incomplete n-1d orbital के को कारणले हुँदो रहेछ incomplete n-1d orbital अनि ट्रान्जिसन एलिमेन्ट व्हाइट पनि हुन सक्छ कलरलेस पनि हुन सक्छ अथवा कलरफुल हुन सक्छ all 5 orbital of isolated atom of transition element are of same energy they are said to be degenerate the energy of the 5d orbital ions or molecules toward the central ion the d orbital of the central metal ion is split into different energy level d orbital of the central metal ion is split into different energy level भनेको छ the difference between two energy level depend upon the nature of combining atom or ion this phenomenon is known as crystal field splitting when 6 ion or molecule approach the metal ion the 5d orbital is split off into two set दुईटा सेटमा के हुन्छ स्प्लिट अफ हुन्छ त्यो दुईटा सेट के हुन्छ इजी सेट र T2G सेट हुन्छ अनि पछि one set consist of 2d orbital d x square minus y square र एउटा d z square of higher energy known as easy set and another set 3d orbital 3d orbital of lower energy known as T2G set जसमा चाहिँ dxy dyz र dzx सेट पर्छ अब हामीलाई चाहिँ यहाँ के दिएको छ फिगर दिएको छ प्रमोसन अफ डी इलेक्ट्रोन or dd transition dd transition what do you mean by dd transition the color of transition metal complex are due to the transition of unpaired electron from one energy level to another energy level that is from one d to another d called dd transition भनेपछि हाम्रो कलर कम्प्लेक्स कलर फर्मेसन कसरी हुन्छ भन्दाखेरि ग्राउन्ड स्टेटमा हाम्रो कुनै एलिमेन्ट ग्राउन्ड स्टेटमा छ त्यसलाई एक्साइटेड गरायो भने युभी रेज पठाएर चाहिँ त्यसलाई एक्साइट गरायो कुनै एनर्जी लगाएर एक्साइट गरायो भने के हुन्छ त्यो चाहिँ ग्राउन्ड स्टेटबाट हाम्रो हायर एनर्जी स्टेटमा पुग्छ हायर एनर्जी स्टेटमा पुगिसकेपछि के हुन्छ त्यो चाहिँ हायर एनर्जी स्टेटमा धेरै समयसम्म बस्दैन तलतिर झर्छ र तलतिर झर्दाखेरि त्यसले के गर्छ सर्टेन एनर्जी लस गर्छ त्यो एनर्जी लस गर्छ इन फर्म अफ भिजिबल रेज र त्यो भिजिबल रेज हामीले देख्छौं र भिजिबल रेज पनि के हुन्छ वेभलेन्थको आधारमा के हुन्छ देखिन्छ रेड देखि भायोलेट सम्मको वेभलेन्थको आधारमा चाहिँ हामीले के देखिन्छ भिजिबल लाइट देखिन्छ र त्यसले चाहिँ हामीलाई के दिन्छ कलर दिन्छ त्यो चाहिँ के ट्रान्जिसन मेटलको लागि के हुन्छ सेम केस हुन्छ प्रमोसन अफ डी इलेक्ट्रोन भनेर दिएको छ यहाँ ग्राउन्ड स्टेट अफ जेनेरेट डी अर्बिटलमा dxy dyz dzx dx स्क्वायर माइनस y स्क्वायर dz स्क्वायर भनेर दिएको छ अनि एउटा इलेक्ट्रोन एउटा अनपेयर्ड इलेक्ट्रोन दिएको छ अनि एक्साइटेड स्टेट अफ जेनेरेटेड डी अर्बिटल यसलाई चाहिँ हामी एक्साइटेड स्टेट गराउनको लागि के गर्छौं एक्साइट गर्छौं यसलाई चाहिँ हामी युभी रेज पास गरेर चाहिँ यसलाई एक्साइटेड स्टेटमा लैजान्छौं एक्साइटेड स्टेटमा लैजाँदा युभी रेज हामीले पास गर्यो भने यो दुईटा सेटमा डिभाइड हुन्छ त्यसकारण यसलाई चाहिँ हामी के भन्छौं डीडी ट्रान्जिसन भन्छौं एउटा डी देखि अर्को डी मा जान्छ त्यसकारण यसलाई चाहिँ हामी के भन्ने हो डीडी ट्रान्जिसन एलिमेन्ट The color of transition metal complex are due to the transition of unpaired electron from one energy level to another energy level.
भनेपछि T2G सेटमा छ अहिले DXY DYZ र DZX जुन हाम्रो T2G सेटमा एउटा चाहिँ अनपेयर इलेक्ट्रोन बचेको रहेको छ त्यो चाहिँ हाम्रो युभी रेज पास गरेपछि के हुन्छ हायर इनर्जी लेभल एक्साइटेड स्टेटमा जान्छ भनेपछि एक्साइटेड स्टेटमा जाँदाखेरि चाहिँ के हुन्छ त्यो चाहिँ हायर इनर्जी लेभलमा धेरै समयको लागि बस्दैन त्यो चाहिँ रिटर्न गर्न खोज्छ रिटर्न गर्दाखेरि चाहिँ के गर्छ त्यसले भिजिबल लाइट प्याक गर्छ अब हाम्रो यहाँ रिटर्न फर्ममा के लेखेको छ भन्दाखेरि द ट्रान्जिसन मेटल आयन कन्टेनिङ फिल्ड डी अर्बिटल डिटेन सच एज जिङ्क क्याडमियम मर्करी एसेक्ट्रा अल्सो जेनरली वाइट र हामीलाई यसबाट चाहिँ धेरै क्वेसनहरू आउँछ वाइ आर जिङ्क क्याडमियम मर्करी वाइट इन कलर अथवा आर कलरलेस भन्न सक्छ अथवा वाइ आर स्क्यान्डियम टिटानियम भेनेडियम कलरलेस अर वाइट इन कलर भन्न सक्छ किनकि स्क्यान्डियम प्लस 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 टिटानियम प्लस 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 भेनेडियम प्लस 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 प्लसमा चाहिँ के हुन्छ अनपेयर्ड इलेक्ट्रोन हुँदैन त्यसकारण त्यसमा चाहिँ डिडी ट्रान्जिसन हुँदैन यदि डिडी ट्रान्जिसन भएन भने हाम्रो के हुन्छ डिडी ट्रान्जिसन भएन भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले इनर्जी रिलिज गर्न सक्दैन अनपेयर इलेक्ट्रोन नै छैन भने हाम्रो के हुन्छ लोवर इनर्जीदेखि हायर इनर्जीमा जम्प गर्दैन त्यसकारण चाहिँ डिडी ट्रान्जिसन हाम्रो पोसिबल हुँदैन त्यो भयो भने हाम्रो कलर चाहिँ के हुन्छ आउँदैन द ट्रान्जिसन मेटल आयन कन्टेनिङ फिल्ड डी अर्बिटल generally have white in color. Similarly, scandium plus plus plus, titanium 4 plus, vanadium 5 plus are white because they have completely empty d orbital, that is d0. In case dd transition is not possible, no light is absorbed by such ion. कुनै लाइट एब्जर्ब नै गर्दैन भनेपछि त्यसले कुनै लाइट इमिट पनि गर्न सक्दैन इन सच केस ओन्ली व्हाइट लाइट is reflected back and hence they are white. If the electronic configuration of any transition element compound is n-1 d1 to 9 and they are generally colored because this type of compound ion reflect the light other than white color. For example, cupric compound absorbs yellow color and transmit color is blue, which is complementary color to red color, which is complementary color to red color. हामीले ब्लू किन देख्छौँ कपर क्युप्रिक कम्पाउन्ड ब्लू किन देख्छौँ येल्लो कलर एब्जर्ब गर्छ र ब्लू कलर के गर्छ रिफ्लेक्ट ब्याक गर्छ किनकि येल्लो कलर चाहिँ कम्प्लिमेन्ट्री कलर हो अथवा ब्लू कलर चाहिँ के हो कम्प्लिमेन्ट्री कलर अफ येल्लो कलर हो हाम्रो ब्लू रेड र ग्रीन चाहिँ के हो प्राइमेरी कलर हो र त्यसबाट फर्म हुने अरू कलर चाहिँ के हो भन्दाखेरि कम्प्लिमेन्ट्री कलर हेन्स the cupric compound have blue color example CuSO4.5H2O भनेर एक्जाम्पल दिएको छ which is blue in color. अब हामीलाई म्याग्नेटिक प्रोपर्टिज अफ ट्रान्जिसन एलिमेन्ट म्याग्नेटिक प्रोपर्टिज चाहिँ केमा बेस्ड हुन्छ भन्दाखेरि हाम्रो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनमा चाहिँ बेस्ड हुन्छ अन द बेसिस अफ बिहेभियर अफ इट्स म्याग्नेटिक फिल्ड सब्सटेन्स आर क्लासिफाइड एज प्याराम्याग्नेटिक डायम्याग्नेटिक एन्ड फेरोम्याग्नेटिक मेटेरियल्स. अब प्याराम्याग्नेटिक डायम्याग्नेटिक फेरोम्याग्नेटिक मेटेरियल भने के हो दो सब्सटेन्स विच आर एट्र्याक्टेड बाई एप्लाइड म्याग्नेटिक फिल्ड आर कल्ड प्याराम्याग्नेटिक. म्याग्नेटिक फिल्डमा चाहिँ म्याग्नेटिक फोर्स अफ एट्र्याक्सन छ भने त्यसलाई प्याराम्याग्नेटिक भनिन्छ यदि छैन भने त्यसलाई डायम्याग्नेटिक भनिन्छ. विच आर रिपेल्ड छैन भन्दा पनि दो सब्सटेन्स विच आर रिपेल्ड बाई म्याग्नेटिक फिल्ड आर कल्ड डायम्याग्नेटिक. सब्सटेन्स which are very strongly attracted by applied field is called paramagnetic. Paramagnetism is a property due to the presence of unpaired electron. Thus, most of the transition metal are paramagnetic. As the number of unpaired electron increases, the paramagnetic behavior also increases. The magnetic moment is calculated from the following formula: mu is equal to root over of n plus 2 Bm Bohr magneton, where n is the number of unpaired electron and Bm stands for Bohr magneton. Mu is equal to magnetic moment is calculated from the following formula: mu is equal to root over of n plus 2, where n is the number of unpaired electron and Bm stands for Bohr magneton. Illustration first: why does
magnesium show maximum paramagnetic character among the bivalent ion of the first transition series भनेर क्वेसन सोधिएको छ। म्याग्नेजियम आई भनेको म्याग्नेजियम 2+ shows maximum paramagnetic character among the bivalent ion because magnesium +2 has maximum number of unpaired electron, that is 3d5. Illustration second one, a substance is found to have magnetic moment of 3.9 Bohr magneton. How many unpaired electron does it contain भनेर क्वेसन सोधिएको छ। भनेपछि यसमा म्यू इज इक्वल टु रुट ओभर अफ n+2 फर्मुला लगाएर n को भ्यालु चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्नेछ। म्यू को भ्यालु 3.9 दिएको छ, स्क्वेयरिङ गरेर चाहिँ यसको भ्यालु निकाल्न सकिनेछ। यहाँ चाहिँ हाम्रो भ्यालु म्यू को भ्यालु चाहिँ 0 आउँथ्यो भने त्यो चाहिँ के हुन्थ्यो, डायम्याग्नेटिक हुन्थ्यो। अनि if there is some value of mu, then the compound is paramagnetic proportional to the value of mu, directly proportional to value of mu. Catalytic properties of transition element चाहिँ catalyst को रूपमा धेरै युज भइरहेको देखिन्छ। ह्याबर्स प्रोसेसमा, कन्ट्याक्ट च्याम्बर प्रोसेसहरुमा, अनि पेरोक्साइडलाई डिकम्पोजिसन गर्ने केसहरुमा पोजिटिभ क्याटालिस्ट एज नेगेटिभ क्याटालिस्ट चाहिँ युज भइरहेको हुन्छ। अब क्याटालिस्टको काम के हुन्छ, लोअर एक्टिभेसन एनर्जी लोअर गर्ने हुन्छ। भनेपछि यो चाहिँ तपाई आफै पनि हेर्न सक्नुहुनेछ। Many transition metal and their compound are found to act as catalysts. Transition metal have vacant d orbital and so variable oxidation state. These elements can form unstable intermediate compound with suitable reaction path for lower activation energy and therefore increase the rate of reaction. The intermediate compound decomposes readily to give the final product and the original substance catalyst भनेर लेखिएको छ। तपाई यो चाहिँ सुनेर मात्र अब आफै जान्न सक्नुहुनेछ। अब हामी एलोय फर्मेसनमा जाउँ। एलोय फर्मेसन पनि एकदमै रेयरली सोधिएको, तर सोधिएको क्वेसन 10% चान्स भएको क्वेसन हो। राइट सर्ट नोट अन एलोय फर्मेसन भन्न सक्छ। राइट सर्ट नोट अन अक्सिडेसन स्टेट भने जस्तै राइट सर्ट नोट अन एलोय फर्मेसन भनेर सोध्न सक्छ। क्याटालाइटिक प्रोपर्टिज पनि त्यसै गरी सोध्न सक्छ। एलोय फर्मेसनमा चाहिँ हामी के गर्छौँ, ट्रान्जिसन मेटल फर्म्स एलोय भेरी इजिली बिकज द साइज अफ ट्रान्जिसन मेटलको साइज के हुन्छ, एकदमै सानो हुन्छ। त्यसकारण एलोय फर्मेसन पनि एकदम इजिली हुन्छ। आर क्वाइट सिमिलर, युनिक हुन्छ, सिमिलर इन प्रोपर्टिज हुन्छ, एन्ड दे क्यान म्युचुअली सब्स्टिट्युट फर वान एनदर इन क्रिस्टल ल्याटिस। कन्सिक्वेन्टली ट्रान्जिसन मेटल आर म्युचुअली मिसिबल इन one another. When a mixture of their solution is cooled, it gives the alloy. The metal chromium, vanadium, molybdenum, tungsten, and magnesium are used in the formation of alloy steel. Transition एलिमेन्टहरु क्रोमियम, vanadium, molybdenum, tungsten, manganese चाहिँ alloy steel बनाउनको लागि के गरिन्छ, प्रयोग गरिन्छ। स्टेनलेस स्टील हामी बनाउँछौँ। आइरन 73% राख्छौँ, क्रोमियम 18%, निकल 8%, अनि पछि कार्बन राख्छौँ टु रेजिस्ट द क्रोजन। स्टेनलेस स्टिलको युजेज चाहिँ हामीलाई थाहा छ, युटेन्सिल्स बनाउन, सर्जिकल इन्स्ट्रुमेन्ट बनाउन। अनि म्याग्नेजमा चाहिँ हाम्रो 86% आइरन हुन्छ र म्याग्नेज चाहिँ कति हुन्छ, 13% हुन्छ, अनि कार्बन पनि हुन्छ। म्याग्नेज चाहिँ भेरी हार्ड रेजिस्ट वाटर एन्ड टियर वेट्स फर मेकिङ रक ड्रिल्स बनाउनको लागि के हुन्छ, यो प्रयोग हुन्छ। किनकि म्याग्नेज एकदमै हार्ड हुन्छ। स्टेनलेस स्टिलमा चाहिँ आइरन 73%, क्रोमियम 18%, निकल 8% थियो। म्याग्नेज स्टिलमा चाहिँ आइरन 86%, म्याग्नेज 13% र कार्बन चाहिँ रिमेनिङ पार्ट। निकल स्टिलमा चाहिँ हामी के गर्छौँ, इन्भार आइरन 64%, निकल 36%। इक्जाम्पल निकल स्टिलको इक्जाम्पल हेर्नु भएको होइन। अनि पछि आइरन 64%, निकल 36% राख्छौँ। निकल स्टिल प्र्याक्टिकल्ली नो कोएफिसिएन्ट अफ एक्सपान्सन युज फर मेकिङ वाचेस, मिटर स्केल एन्ड पेन्डुलम बनाउनको लागि युज हुन्छ। निकल स्टिलमा चाहिँ हामी 98 to 96% आइरन र 2 to 4% निकल राख्छौँ। अनि पछि ब्रासमा चाहिँ हामी कपर र जिङ्क राख्छौँ। कपर 60-80%, जिङ्क 20-40%। जर्मन सिल्भर
copper 25 to 50%, zinc 25 to 35%, nickel 10 to 35% uses for preparing cheap quality ornament. German silver, brass, यसमा चाहिँ स्टेनलेस स्टिल, म्याग्नेज स्टिल, निकल स्टिलमा चाहिँ हाम्रो निकल स्टिल, ब्रास, जर्मन सिल्भर, निकल स्टिल, एन्भार निकल स्टिल, ब्रास, जर्मन सिल्भर गरेर चाहिँ चारवटा चिप क्वालिटी अर्नामेन्ट बनाउन सकिन्छ। यो भयो हाम्रो एलोय फर्मेसन र एलोय फर्मेसनको इक्जाम्पल्सहरू। एप्लिकेसन अफ 3D एलिमेन्ट, यो चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसन, इक्जाममा सोधिरहेको क्वेसन हो। यसमा चाहिँ हामी सबै ट्रान्जिसन एलिमेन्टहरूको एप्लिकेसन पढ्नेछौँ। स्क्यान्डियम इज स्मलर देन द अदर अफ दिस सब ग्रुप, इट हेज ग्रेटर टेन्डेन्सी टु फर्म कम्प्लेक्सेस SCF4++, SCF5++, एक्सेट्रा। स्क्यान्डियमले के गर्छ, सानो छ त्यसकारण स्मल इन साइज, सो इट क्यान फर्म कम्प्लेक्सेस इजिली। टाइटेनियम, it is used in high-speed aircrafts and chemical industry because it has low thermal expansion, corrosion resistance, lightness, etc. Cathode of titanium is used in special photometric cell मा पनि युज हुन्छ क्याथोड। Alloy of titanium with chromium, iron and molybdenum is used for making gear propellers. gear र प्रोपेलर बनाउन पनि टाइटेनियम युज हुन्छ। Vanadium, oxide of vanadium is used for manufacture of V2O5, is used for manufacture of H2SO4 and purification of HNO3, etc. Alloy with aluminium is used for manufacture of aircrafts body parts. Alloy of iron is used for construction of major parts, motor parts. Chromium, it is also known as chrome steel or stainless steel. It is used in resistant to corrosion. Iron, it is the most common metal which is used in common terms of cast iron, wrought iron and steel. Cobalt like the solution of cobalt nitrate is used for the detection of metals like calcium, magnesium, aluminum, zinc, etc. used in the preparation of various type of cobalt steel in the form of alloy बनाउनलाई पनि प्रयोग गरिन्छ। It is used in making permanent magnet, surgical instrument, etc. म्याग्नेज चाहिँ के को लागि युज हुन्छ, स्टिल बनाउनको लागि, म्यानुफ्याक्चर अफ स्टिल जुन हामीले पहिले पनि पढिसकेका हो। कम्पाउन्ड अफ म्याग्नेज लाइक KMnO4 रिएजेन्ट अक्सिडाइजिङ एजेन्ट बनाउनको लागि युज हुन्छ। स्ट्रङ अक्सिडाइजिङ एजेन्ट बनाउनको लागि म्याग्नेज युज हुन्छ। अनि पछि हाम्रो कप्पर चाहिँ अर्नामेन्ट बनाउनको लागि युज हुन्छ। तारहरू वायर बनाउनको लागि, इलेक्ट्रिकल वायर, इलेक्ट्रोप्लेटिङको लागि युज हुन्छ, इलेक्ट्रोटाइपिङको लागि युज हुन्छ। इट इज युज फर मेकिङ एलोइज लाइक ब्रास, ब्रोजन, बेल मेटल, एक्सेट्रा। कम्पाउन्ड अफ कप्पर लाइक CuSO4 इज युजिङ ल्याब रिएजेन्ट, मेडिसिन, एक्सेट्रा। निकल चाहिँ क्याटालिस्टको रूपमा युज हुन्छ, एलोयको रूपमा पनि युज हुन्छ। अनि पछि हामी चाहिँ क्रुसिबल डिसयुज अल्सो युज इन इलेक्ट्रिकल इन्डस्ट्रिज। इट हेज हाई मेल्टिङ पोइन्ट, द्याट इज वाइ इट इज युज ग्रेट रेजिस्टेन्स टु क्रोजन रेजिस्टेन्सको रूपमा पनि युज गर्छौँ। जिङ्कको लागि गल्भनाइजेसन अफ आइरनको लागि युज गरिन्छ। इम्प्योर जिङ्क इज युज फर प्रिपेरेसन अफ हाइड्रोजन ग्यास विथ डाइल्युट एसिड हाइड्रोजन ग्यास प्रोडक्सनको लागि युज गर्छौँ। फर म्यानुफ्याक्चर अफ अथवा प्रिपेरेसन अफ चिप क्वालिटी अर्नामेन्टको लागि युज गरिन्छ। अनि पछि एलोइज लाइक ब्रास गराउनको लागि युज गरिन्छ। क्याथोडिक प्रोटेक्सन र सियर डिराइजिङको लागि पनि के गरिन्छ, युज गरिन्छ। यो भयो हाम्रो 3D ट्रान्जिसन एलिमेन्ट र त्यसको एप्लिकेसनहरू पनि पढ्यो हामीले। स्क्यान्डियम, टिटेनियम, भेनाडियम, क्रोमियम, आइरन, कोबाल्ट, निकल, कप्पर, म्याग्नेजियम, जिङ्क सबैको चाहिँ के पढ्यो हामीले, एप्लिकेसनमा चाहिँ के थियो, कुनै एलोयको लागि, कुनै कोरोजन रेजिस्टेन्सको लागि, तथा कुनै ल्याब रिएजेन्ट अथवा कुनै इन्स्ट्रुमेन्टको लागि, इलेक्ट्रोप्लेटिङको लागि, अर्नामेन्टको लागि युज भइरहेको थियो। अनि पछि हाम्रो यसको लागि नै यति नै गरौँ। अब यसपछि चाहिँ हामी युनिट 6 कोअर्डिनेसन कम्प्लेक्स पढ्नेछौँ। यो टपिकलाई चाहिँ यही नै बन्द गरौँ।